नगरपालिकाको बाइटारी बजारदेखि गोइरगाडी यसपछि हामी पाठी खोला आउँदैछौँ। अब यो पाठी खोला प्रवेश गरियो। पालिङ नगरपालिकाको पाठी खोला भन्ने ठाउँमा आइपुग्यो। अति सुन्दर मौसम छ आज। सबैलाई हामी आज पाठशाला आइयो है। तपाईँको भोलिपल्ट एकादशीको दिन अहिले हामी बाहिर जान्छौँ। ल हेर्न कस्तो राम्रो छ। पाठशालाबाट यता लाग्यो हामी। हाम्रो यात्रा आज बैरगाडीसम्मको छ। बैरगाडीबाट हामी कता गइन्छ थाहा छैन। मैदानतिर जाने भन्ने सल्लाह पनि छ। यदि मैदान गइयो भने तपाईँहरूलाई मैदानको दृश्य पनि देखाउनेछु। अहिले चाहिँ बैरगाडीसम्म। आज दसैँको भोलिपल्टको दिन हो। कतै त बाटो अलिक बिग्रेको पनि छ, धुलो उडिराखेको छ। तर पनि यो माथि आकाशको यो दृश्यले चाहिँ साह्रै रमाइलो लागिरहेको छ। निलो निलो आकाशमा सेतो बादलले छप्पिएको छ। अब झन्डै झन्डै हामी नदी खोला लाग्यो। प्रवेश गरियो है। अब हामी यहाँ लट्ठे पिङ रहेछ। चच्चपिङ गर्दै खेल्नु भएको छ। यहाँबाट बस्यो भने हामी अनि के गाउँ छुटेटी गाउँ मिठाईबाट जाने बाटो। सबै घरहरू पिङ्क कलरको छ यहाँ। यहाँको वालिङ नगरपालिकाले वालिङ नगरपालिका सम्पूर्ण घरहरूलाई यो वालिङ नगरपालिकाले सबै घरहरूलाई चाहिँ पिङ्क बनाउनु पर्ने एउटा अवधारणा ल्याएर घरहरू चाहिँ सबै पिङ्क गरेको। हेर्नु कति राम्रो छ। मेरो यो जन्म थलो पनि हो है वालिङ नगरपालिका। बिर्दी मेरो जन्मघर पनि हो। होइन रमाइलो छ। वालिङ नगरपालिकाको भकुण्डेबाट म वालिङतर्फ जाँदैछु है। यो अति सुन्दर रमाइलो दृश्य देखाउँदैछु। ल हेर्न कस्तो रमाइलो छ है।
हिसाबले वाली नगरपालिका साफ रहेछ धेरै विकास भएको छ वालिङ नगरपालिकामा। यो बाटोहरू चौडा देख्न सक्नुहुन्छ, हेर्नु कस्तो छ। सुविधाहरू पनि त्यत्तिकै छ। ल हेर्नु, यो चाहिँ भकुण्डेको घुम्ती भन्ने ठाउँ हो। यहाँबाट ग्याङलिङ भन्ने ठाउँ पनि देखिन्छ, तर अहिले अलि छुट्यो। हेर्नु बाहुनखानहरू, माथि डाँडाहरू जाने एउटा पर्यटकीय स्थल छ यहाँ। वालिङ नगरपालिकाको पर्यटकको केन्द्रबिन्दु बाहुनखान भनेर चिनिन्छ अहिले। यहाँ पहिला कस्तो साँघुरो थियो यो बाटो, अहिले यति चौडा बनेको छ। घुम्ती, हामी यहाँ घुम्ती भनेर चिन्छौँ। ल हेर्नु त कस्तो रमाइलो है। हेर्नु बाटो यति चौडा छ। वालिङ मोड आउन लाग्यो है हामी अब। वालिङको मोड आउनै लाग्यो। हेर्नु त घरहरू थियो है। म सानो हुँदाखेरि यहाँ सबै खेतहरू जानु है, टन घरहरू भएर वालिङको केदारनाथ मन्दिर, यो हामी सानै हुँदाखेरिदेखिको प्रसिद्ध मन्दिर हो। धेरैजना यो मन्दिरबाट बिहाबारीको लागि आइन्थ्यो। ठ्याक्कै वालिङको मोडमा आइसकेँ म। वालिङ, सुन्दर वालिङ, सुन्दर बजार वालिङ। वालिङ आइपुग्यो है। वालिङ नगरपालिकाको मेन बजार वालिङ। यहाँ त अटोहरू पनि उत्तिकै चलिरहेको हुन्छ। भुसाल पेट्रोल पम्प, अटोहरूको यति सुविधा छ यहाँ। 24 घन्टा अटो पाइन्छ। अब मेरो जन्म घर हेर्नु है, पुरानो म जन्मेको घर यहाँ छ। वालिङ यहाँ चाहिँ सिस्नो घारी थियो के, म सानो हुँदा सिस्नो हुन्थ्यो। सिस्नो घारी सानो बाटो थियो। ल हेर्नु अहिले यस्तो भयो। ल हेर्नु है, मेरो माइती गाउँ। अनि हाम्रो चाहिँ अहिले यहाँ पारि सिलगढीमा आएको छ। यहाँबाट चाहिँ भीमटारी गइन्छ। भीमटारी मिर्तीको पुलमा आइयो है गाइस। ल हेर्नु मेरो माइती घर चाहिँ यही हो। त्यही हो मेरो माइती घर। मिर्ती खुला ठ्याक्कै मिर्ती आइयो। यहाँबाट पोखरा जाने गाडीहरू लाग्छ। यहाँबाट जग्गा भन्ज्याङ गइन्छ। ल बाई बाई। आज म बैरघारी दिदीकोमा जाँदैछु है। माइतलाई चाहिँ आज बाई बाई गर्दै म भोलि आउने बाचा गर्दै मिर्दीबाट फेरि अगाडि बढ्दैछु है। म दिदीकोमा जाँदैछु।
मनसाङकोटको डाँडा देख्नुहुन्छ अब यहाँबाट सबै मनसाङकोट नर्मालीको खेत भनेर हामी रोडमा आइकन खेतहरू छ यहाँनिर खेतमा पनि कुनै घर बनेर खेतहरू छैन अहिले पुरै घर बनिसक्यो बजार बस्ती बस्यो ल हेर्नु कालीमाटी भन्ने हामीले निलो आकाशै साह्रै राम्रो छ यहाँ चाहिँ निलो आकाशमा बादलको भिडाहरू कस्तो सुन्दर देखिरहेको छु मनसाङकोटको डाँडा हेर्नु त मनसाङकोट यो पनि पर्यटकीय स्थल बन्दैछ है अहिले अब यसपछि रामबाछा बजार हामी रामबाछा बजार आइसक्यो है अब गाइज तपाईँहरूलाई वालिङ नगरपालिकाको रामबाछा भन्ने ठाउँमा म बजार देखाउँदैछु है रामबाछा भन्ने ठाउँ डाँडा देख्छ यहाँबाट लाग्छ रामबाछा कस्तो भयो रामबाछा आयो हेर्दै जानु होला भार चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि छोड्नु होला है यो हो रामबाछा ल हेर्नु यो माथिको डाँडा चाहिँ मनसाङकोटको डाँडा हो यहाँबाट भित्र खरे रक्ने भन्ने ठाउँतिर गइन्छ यी गाडीहरू टनाटन आइरहेछ अब म रामबाछाबाट अगाडि बढेँ अब आउँदैछ 83 बजार आउँदैछ है रामबाछाको पुल आएर छाङछाङजीको गेटैमा आइयो जय छाङछाङजी देवता छाङछाङजीका भगवानले रक्षा गर्नुहोस् है गैराथोक आयो गैराथोक बजार भयो गैराथोक को हुनुहुन्छ पाहुना हुनुहुन्छ जस्तो छ त्यतिकोमा पाहुना हो कि को होला नमस्ते नमस्ते अब नानी आइ छैन ल हेर्नु एकदम मजाले म दिदीको घरमा आइपुगेँ है टाक्कै दिदी नमस्ते छोरी आइसक्यो नि सोल्टी कहिले हो